छैन आज धेरै छैन भ्याइन्छ साह्रो पर्ने हो सेभिङ डिपोजिटको कुरा गरिरहेको थिएँ मैले छौ नि तिमीहरू है कतै गएन नि म गएको यो फोन आयो कि स्कुल कलेजबाटै हो कि जस्तो लाग्थ्यो होइन रहेछ सेभिङ डिपोजिटको अब्जेक्टिभ भनेको चाहिँ अब के छ भन्दाखेरि रेगुलर सेभिङ गर्न पनि सकियोस् र अनि त्यसमा भएको पैसा चाहिँ कन्टिन्जेन्सी पर्पजको लागि सेक्युरिटी पर्पजको लागि कि भोलि पर्सि भइभरि आउँदा खर्च गर्न सकियोस् भन्नको लागि चाहिँ जम्मा गर्ने गरी इन्डिभिजुअलहरूले जेनरली इन्स्टिट्युसनलहरूले चाहिँ गर्दैनन् जसले चाहिँ के छ भन्दाखेरि नम्बर अफ ट्रान्जेक्सन डेली गरिरहेको हुन्छन् होइन अझै अहिले इन्स्टिट्युसनललाई त सबै करेन्ट एकाउन्टमै जानुपर्ने बनाइदिएको छ नेपालमा चाहिँ सेभिङ डिपोजिट भनेको इन्डिभिजुअलहरू तिमी हामी हाउस होल्डरहरूले चाहिँ जसले चाहिँ रेगुलर इन्कम गर्छन् जस्तो स्यालेरी सेभिङ भयो होइन नर्मल सेभिङ भयो तलपट्टि छ सेभिङ डिपोजिटको टाइप्सहरू त्यहाँ त्यसरी चाहिँ के छ भन्दाखेरि कन्टिन्जेन्सी पर्पजको लागि कुनै बेलामा पैसा चाहिहाल्यो कुनै बेलामा इन्भेस्टमेन्ट गर्नु पऱ्यो कुनै बेलामा के गर्नु पऱ्यो त्यसको लागि के पैसा होस् भन्नको लागि घरमा भएको पैसालाई लगेर ब्याङ्कमा राख्ने हो घरमा हामीले 5-7 हजार 10 हजार राखिन्छ भने ब्याङ्कमा 50-60 हजार 1 लाखसम्म सेभिङ डिपोजिटमा हुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि महिनामा कहिले झिक्ने कहिले राख्ने गरिरहेको हुन्छ तर दिनदिनै चाहिँ हुँदैन एउटा दुईटा के छ भने झिक्ने राख्ने हुन्छ है यस्तो खालको डिपोजिट एकाउन्टमा र यसको मेन पर्पज भनेको त्यही कन्टिन्जेन्सीको लागि हो अब हामीले पढ्नुपर्ने चाहिँ टाइम डिपोजिट र डिमान्ड डिपोजिट मात्र छ हाम्रो बेसिक बुकमा चाहिँ तर अब नेपालमा सेभिङ डिपोजिट पनि फेमसै भएको कारणले गर्दा मैले यसलाई पनि राखिदिएको छु यो मैले अलिकति दोहोऱ्याएँ किन भन्दा फेरि मैले नयाँ भिडियो सुरु गरेँ कि त्यही भएर डिस्टर्ब आयो अब सेभिङ एकाउन्टको कुरा चाहिँ अब a saving account is an interest bearing deposit account held at a bank or other financial institution. सेभिङ एकाउन्ट चाहिँ के छ भने इन्ट्रेस्ट बेयरिङ डिपोजिट एकाउन्ट हो तिमीले डिपोजिटमा गरेर राखेको पैसामा केही न केही ब्याज आउँछ त्यसपछि के छ भन्दाखेरि दो दिज एकाउन्ट्स टिपिकली पे अ मोडेस्ट इन्ट्रेस्ट रेट यो मोडेस्ट भनेको चाहिँ किन भन्दा यसमा इन्ट्रेस्ट चाहिँ पाइन्छ करेन्ट एकाउन्ट भन्दा चाहिँ यसमा इन्ट्रेस्ट हुन्छ तै पनि के छ भने फिक्स डिपोजिट भन्दा चाहिँ कम हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले मोडेस्ट इन्ट्रेस्ट रेट भनेको Their safety and reliability make them a great option for parking cash available for short-term needs. हाम्रो लागि यही अघि मैले भनेको कुरा सर्ट टर्म निड्सको लागि चाहिने पैसाहरू त्यसलाई कन्टिन्जेन्सी पर्पज भन्छ है अब मान्छेले पैसा किन होल्ड गर्छ भन्दा तीनटा पर्पज छ तिमीलाई थाहा होला कतै न कतै फाइनेन्समा पढायो होला एउटा भनेको स्पेकुलेटिभ पर्पज एउटा भनेको कन्टिन्जेन्सी पर्पज अर्को भनेको सेक्युरिटी पर्पज होइन मिनिमम ब्यालेन्स त जसले पनि मेन्टेन गरेर बसेकै हुन्छ सेक्युरिटी ब्यालेन्सको लागि केही पर्ला भनेर चाहिँ कन्टिन्जेन्सी पर्पजको लागि राखेको हुन्छ मान्छेले पैसा कुनै बेलामा अपर्च्युनिटी आइहाल्यो भने झ्याप अपर्च्युनिटी ग्राब गर्नुपर्छ भनेर स्पेकुलेटिभ पर्पजको लागि पनि मान्छेले क्यास होल्ड गरेर बसेको हुन्छ जेनरली यहाँ चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिने सर्ट टर्म फन्डहरूलाई लगेर यसमा सेभिङ एकाउन्टमा राख्ने हो तिमीसँग 1 वर्ष 2 वर्षको लागि चाहिँ फन्ड एभाइलेबल छ भने त्यतिखेर तिमी फिक्स डिपोजिट अर सेयर अर डिबेन्चर किन्नतिर जान्छौ हैन तिमीलाई चाहिँ खर्च गर्ने पैसा पनि चाहिन्छ र अनि त्यसपछि के छ भने घरमै राख्नु पनि पर्दैन त्यो ब्याङ्कमा लगेर राखे अलिअलि ब्याज पनि आउँछ सेफ पनि हुन्छ भनेर है त्यसपछि फर्दर देयर आर रेस्ट्रिक्सन इन टर्म्स अफ नम्बर अफ टाइम मनी क्यान बी विथड्रन फ्रम दिस एकाउन्ट यसको मेन डिसएडभान्टेज भने यही नै हो तिम्रो केही न केही रेस्ट्रिक्सन हुन्छ नम्बर अफ टाइम्स मनी क्यान बी विथड्रल फ्रम दिस एकाउन्ट अब यसमा चाहिँ के छ भने दिनमा एउटा चेक मात्र इस्यु गर्न मिल्ने हुनसक्छ तिम्रो 10 लाख भन्दा बढीको के छ भन्दा पैसा निकाल्नु पर्यो भने ब्याङ्कलाई प्री इन्फर्म गर्नुपर्ने हुन्छ कति केसमा सेभिङ डिपोजिटमा भएको पैसा 10 लाख भन्दा बढी निकाल्नु पर्यो भने ब्याङ्कलाई प्री इन्फर्म गर्नुपर्छ ब्याङ्क छ नि हुँदैन कि धेरै लिक्विडिटी 2-3 जनाले प्री इन्फर्म नगरिकन पैसा निकाल्यो भने अरूलाई दिने पैसा बाँकी नै रहँदैन
त्यही भएर के छ भने तिमीले 10 लाखभन्दा बढी पैसा निकाल्नु छ भने अघिल्लो दिन नै भोलि म 10 लाख निकाल्दैछु है भने नि उनीहरूले म्यानेज गरेर बस्न सक्छ। एक दुई दिन अगाडि भन्यो भने त्यो भएको कारणले गर्दा दिज रेस्ट्रिक्सन आर अल्सो इम्पोज बाई द ब्याङ्क एन्ड मे भेरी बिट्विन टु ब्याङ्क्स, डिफ्रेन्ट ब्याङ्क्स भनौँ न। द डिपोजिटर क्यान विथड्र हिज मनी बाई गोइङ टु द ब्याङ्क एन्ड युज द विथड्रल स्लिप अर हिज चेक बुक अर गो टु एटिएम एन्ड युज हिज कार्ड। कार्ड युज गर्न सक्छ उसले, युज हर भने नि हुन्छ है, कार्ड युज गर्नु सक्छ, एटिएमबाट पैसा निकाल्न सक्छ। अरू के छ भन्दाखेरि ट्रान्सफर गर्न सक्छ इलेक्ट्रोनिक ट्रान्सफर मोडबाट। हामीले अहिले इ ब्याङ्किङ पनि गरिरहेकै छौँ, यहाँबाट पनि के छ भने ब्याङ्किङ थ्रु पनि इ ब्याङ्किङ थ्रु पनि पैसाहरू ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा हो यो। अब सेभिङ एन्ड अदर डिपोजिट एकाउन्ट्स आर इम्पोर्टेन्ट सोर्स अफ फन्ड द्याट फाइनेन्सियल इन्स्टिट्युसन क्यान टर्न अराउन्ड एन्ड लेन्ड टु द अदर्स। यो सेभिङ डिपोजिटको पैसा चाहिँ दिनदिनै झिक्ने राख्ने नहुने भएको कारणले गर्दा यसको केही भयो भने स्टेबिलिटी हुने कारणले गर्दा, यसको क्यास फ्लोको स्टेबिलिटी हुने भएको कारणले गर्दा यो पनि के छ भन्दाखेरि एउटा इम्पोर्टेन्ट सोर्स हो फन्ड। के छ भने लेन्ड गर्नको लागि, अरूलाई ब्याजमा दिनको लागि, ब्याङ्कको लागि चाहिँ यो एउटा इम्पोर्टेन्ट सोर्स हो। फर द्याट रिजन वी क्यान फाइन्ड सेभिङ एकाउन्ट एट एभ्री ब्याङ्क अर कोअपरेटिभ। इन एडिसन वी क्यान अल्सो फाइन्ड सेभिङ एकाउन्ट्स इन सम इन्भेस्टमेन्ट एन्ड ब्रोकरेज फर्म्स। इन्भेस्टमेन्ट र ब्रोकरेज फर्महरूले पनि के छ भन्दाखेरि सेभिङ एकाउन्ट चलाएको हुनसक्छ। इन्भेस्टमेन्ट कम्पनीहरूले पनि के छ भन्दाखेरि सेभिङ एकाउन्ट बनाएको हुनसक्छ। ब्रोकरेज फर्म चाहिँ नेपालमा चाहिँ छैन, इन्डियामा छ, युएसमा छ है। ब्रोकरेज फर्मले चाहिँ खाता खोलेर पैसा चाहिँ आफ्नै फर्ममा जम्मा गर्ने सिस्टम चाहिँ भइसकेको छैन। गर्नु पर्यो भने उसले नै के छ भने अर्को फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्स कम्पनी, ब्याङ्कहरूसँग एलायन्स गरेर हुन्छ, तिनीहरूसँग गर्न चाहिँ सकिन्छ। उनीहरूकै अफिसबाट चाहिँ अपलोड गर्न सकिन्छ है, तर ब्याङ्क चाहिँ अर्कै हुन्छ। ब्रोकरेज जस्तो ब्रोकर नम्बर 42 मा सनी सेक्युरिटिज हुन्छ, मैले त्यहाँबाट कारोबार गर्छु। त्यहीँ के छ भन्दा तिनीहरूलाई लोन दिने, यहाँ कारोबार गर्ने, त्यो सेयरको लोन दिने, आफ्नो पैसा जम्मा गर्ने, त्यसले चाहिँ के छ भन्दाखेरि ग्लोबल आइएमईसँग गरेको छ, ग्लोबल आइएमई ब्याङ्कसँग होइन। त्यो ग्लोबल आइएमई ब्याङ्कसँग चाहिँ के छ भन्दा हामीले यहाँ यसँग बसेर यसैको अफिसबाट चाहिँ पैसा जम्मा गर्ने, लिएर पनि गर्न सकिन्छ। त्यो अर्को त्यहाँ के छ भन्दा उनीहरूले नै गरिदिन्छ त्यो कुराहरू, तर ब्याङ्क अन्त छ है, त्यो भन्नु खोजेको। नेपालमा चाहिँ छैन। इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ सेभिङ डिपोजिटहरू लिन्छ, प्राइभेट इन्भेस्टमेन्ट कम्पनीहरूले पनि लिइरहेको हुन्छ। त्यसपछि अझै यहाँ छ द रेट अन सेभिङ एकाउन्ट इज जेनरली भेरिएबल हुन्छ, बढेको बेलामा बढेर पाइन्छ, घटेको बेलामा घटेकै हुन्छ। अब विथ द एक्सेप्सन अफ प्रमोसन प्रोमिसिङ द फिक्स रेट अन्टिल द सर्टेन डेट, ब्याङ्क एन्ड कोअपरेटिभ्स क्यान जेनरली रेज अर लोयर देयर सेभिङ एकाउन्ट रेट एट एनी टाइम। टिपिकली द मोर कम्पिटेटिभ द रेट द मोर लाइकली इट इज टु बी फ्लक्चुएट ओभर द टाइम। जति धेरै हाई दिन्छु भन्छ यिनीहरूले, लगेर जम्मा गरिसकेपछि सेभिङको के हुन्छ भन्दाखेरि एकाउन्ट खोलेर मान्छेले त्यहाँबाट काम गर्न थालिसकेपछि त्यसमै गर्छन् कि, किन भन्दा ब्याङ्क एकाउन्ट 10 तिर खोल्ने कुरा होइन नि त। किनभने ट्रान्जेक्सन गरिरहनु पर्ने, कम्पनीहरूले बरु 2-3वटा कम्पनी छ भने ब्याङ्क एकाउन्ट खोल्या हुन्छ, तर अब जेनरल सेभिङ गर्ने मान्छेले एउटा ब्याङ्क एकाउन्ट खोलिसकेपछि 10 वर्ष 20 वर्ष त्यही ब्याङ्कको एकाउन्ट चलाउँछ कि। त्यही भएर उनीहरूलाई तान्ने बेलामा चाहिँ के छ भन्दाखेरि कम्पिटेटिभ रेट दियो भने पछि के छ भने घट्न सक्छ भन्न खोजेको यसले। Some saving accounts will require a minimum balance in order to avoid monthly fees or on the highest published rate. यो भनेको चाहिँ कहिलेकाहीँ के छ भन्दाखेरि चाहिँ मिनिमम ब्यालेन्स राख्नुपर्ने हुन्छ सेभिङ एकाउन्टमा भन्छ। अब नेपालमा चाहिँ धेरै जसो जिरो ब्यालेन्समै खोल्ने छ, तलपट्टि टाइप्स अफ सेभिङ एकाउन्ट छ त्यहाँ हेरौँला हैन। त्यसपछि के छ भने 1000 छ, कुनैमा 2500 छ, कुनैमा के छ भन्दाखेरि 5000 छ, कुनैमा 10000 सम्म होला सेभिङ एकाउन्टको चाहिँ मिनिमम ब्यालेन्स। अब तिमीले चाहिँ के छ भने त्यहाँ सेभिङ एकाउन्टमा पब्लिस यति रेट दिन्छ भनेर हाइएस्ट पब्लिस रेट हुन्छ नि, त्यो ग्र्याब गर्नुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले त्यहाँ चाहिँ मिनिमम ब्यालेन्स अलिक धेरै राख्नुपर्ने हुनसक्छ। यसमा चाहिँ हामी 6% सेभिङ एकाउन्टमा चाहिँ दिन्छौँ, सुपर सेभिङ भनेर आयो, प्रिमियम सेभिङ भनेर आयो भने त्यहाँ चाहिँ फेरि 1 लाख रुपियाँ
मिनिमम ब्यालेन्स हुनुपर्छ, त्यस्तो त्यस्तो त्यहाँ कन्डिसनहरू हुन्छ, त्यो भन्न खोजेको। वाइल अदर विल ह्याभ नो मिनिमम ब्यालेन्स रिक्वायरमेन्ट है। सो इट्स इम्पोर्टेन्ट टु नो द रुल अफ अ पार्टिकुलर अकाउन्ट। कुनै पनि के छ भन्दाखेरि डिपोजिटरले चाहिँ त्यो कुराहरू थाहा पाउँदा राम्रो भन्न खोजेको। Whenever you want to move money in or out of your saving account, you can do so at a branch or ATM and by electronic transfer or from another account using bank's app or website or direct deposit. In some cases, transfer can be arranged by phone as well. यो तलको माथि कुरा त माथि नै डिस्कस भइसकेको छ। कुनै कुनै चाहिँ कन्डिसनमा चाहिँ के छ भन्दाखेरि फोनबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सफर हुने फेसिलिटी हुन्छ र कोअपरेटिभहरूले चाहिँ के गर्छन् भने पासबुक बनाएर घरमै पैसा ल्याइदिने, घरमै पैसा उठाउने गरी पनि रहेछन् है। ब्याङ्क भनिसकेपछि डिपोजिटर इन्स्टिट्युसन भन्ने बुझिन्छ। त्यो डिपोजिटर इन्स्टिट्युसन भनेको कोअपरेटिभ पनि हो। तिनीहरूले चाहिँ के छ भन्दाखेरि त्यो कुरा यहाँ आएन, पासबुक बनाएर त्यो पासबुकमा चाहिँ रेगुलर उनीहरूले डिपोजिट कलेक्सन गरिरहेको हुन्छन् होइन। त्यो डिपोजिटमा जम्मा भएको पैसा के छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ घरबाटै चेक काटेर भोलि पैसा ल्याइदिने हो कि पैसा कलेक्सन गरेर हिँडेको मान्छे हुन्छ। त्यो मान्छेले चाहिँ के छ भन्दा उसँग पैसा छ भने उतिखेरै दिने पनि हुनसक्छ, उतिखेरै दिने र पासबुकबाट कटाइदिने। त्यसरी चाहिँ के छ भन्दा सेभिङ एकाउन्ट अपरेट हुन्छ। ठिक छ, सिम्पल कुरा। अब टाइप्स अफ सेभिङ अकाउन्ट्स इन नेपाल। सेभिङ एकाउन्टको टाइप्सहरू नेपालमा। फर्स्टमा नर्मल सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट भनेर चाहिँ जम्मैले चलाइरहेको हुन्छन्। नर्मल अब सेभिङ एकाउन्ट बनाउनु पऱ्यो भने नि नर्मल सेभिङ एकाउन्टै भन्छ है। त्यो उनीहरूले चाहिँ के छ भने सबैलाई एभाइलेबल भएको त्यो चाहिँ के छ भने मिनिमम ब्यालेन्स स्टार्ट फ्रम 0 ब्यालेन्समा खोल्ने हुनसक्छ। अनि इन्ट्रेस्ट इन सेभिङ एकाउन्ट क्यालकुलेट अन क्यापिटलाइज अन क्वार्टरली बेसिस भने मैले एउटा फर इक्जाम्पल मात्रै राखिदिएको है। जेनरली क्वार्टरली बेसिस हुन्छ। तिमीलाई केही भनेको छैन भने क्वार्टरली बेसिसमा हिसाब हुन्छ क्या। अदरवाइज मन्थली बेसिस पनि हुन्छ, कहिले कहिले के छ भने डेली ब्यालेन्स बेसिसमा पनि निकाल्ने भनिरहेको हुन्छ। त्यो चाहिँ फेरि अर्कै नर्मलमा हुँदैन, अरूमा हुन्छ। अब अनलिमिटेड डिपोजिट जति पनि डिपोजिट गर्न पाइन्छ, तर लिमिटेड विथड्रल फेसिलिटिज हुन्छ। तिम्रो के छ भन्दाखेरि चाहिँ नम्बर अफ चेकमा चाहिँ रेस्ट्रिक्सन लगाएको हुन्छ, अरूमा त खासै हुँदैन। दिनमा एउटा दुईवटा भन्दा बढी चेक नजाने हुन्छ क्या। किन यसको एजम्सन नै सेभिङको एजम्सन नै के हुन्छ भन्दा ट्रान्जेक्सन एकदम ह्युज हुँदैन, यसको महिनामा एउटा दुईवटा हुन्छ, कहिलेकाहीँ हुन्छ भन्ने नै एजम्सन हुन्छ। त्यही भएर विथड्र चाहिँ अब कुनै बेलामा दिनमा एउटा या दुईवटा चेकभन्दा बढी विथड्र हुन नपाउने त्यस्तो कन्डिसनहरू हुन्छ नर्मल सेभिङ एकाउन्टमा। अर्को छ प्रिमियम अर सुपर सेभिङ एकाउन्ट। यस्तै भन्दै भन्दै के छ भने डिपोजिट मार्केटिङ गरेर आउँछ नि ब्याङ्कहरूले। प्रिमियम सेभिङ एकाउन्ट, सुपर सेभिङ एकाउन्ट, अनि चमत्कारिक खाता के भनेर आउँछ नि एनआइसिएसिआईको चमत्कारिक खातामा जम्मा गऱ्यो भने त के पाइन्छ भनेर भनिरहेको हुन्छ नि होइन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि सबै सुविधाहरू लिनको लागि चाहिँ त्यहाँ अब मिनिमम ब्यालेन्स चाहिँ अलिकति बढी हुन्छ। फर इक्जाम्पल 1 लाख। हिमालयन ब्याङ्कको मैले वेबसाइट हेरेको थिएँ, प्रिमियम सुपर सेभिङमा चाहिँ रेट कति तिनीहरूले कति राखेको छ 6% हो कि 5.5% राखिरहेको छ। त्यसमा 5.5% राख्नको लागि 1 लाख रुपियाँ चाहिँ मिनिमम के छ भन्दाखेरि ब्यालेन्स चाहिन्छ भनेको छ। हायर इन्ट्रेस्ट रेट देन नर्मल सेभिङ एकाउन्ट। नर्मल सेभिङ भन्दाखेरि के छ भने हायर हुन्छ। इन्ट्रेस्ट इन सेभिङ एकाउन्ट क्यालकुलेटेड एन्ड क्यापिटलाइज मन्थली पनि हुनसक्छ, क्वार्टरली नै हुनसक्छ, हाफ इयरली बेसिस जेनरली है। डेली बेसिसमा पनि हुनसक्छ। क्यापिटलाइज डेली बेसिसमा त हुँदैन, ब्यालेन्स डेली बेसिसको बेसमा चाहिँ हिसाब हुने हुन्छ। मन्थली ब्याज दिने हुनसक्छ। सुपर प्रिमियम भनिसकेपछि त्यहाँ धेरै फेसिलिटीहरू हुनसक्छ है। अनि के छ भन्दा यसमा पनि अनलिमिटेड डिपोजिट र लिमिटेड विथड्रल फेसिलिटी हुन्छ। अझै लिमिटेड हुन्छ, माथि भन्दा नर्मल भन्दा पनि लिमिटेड हुन्छ यो है। यसमा किन ब्याज धेरै छ नि त, त्यही भएर। अब स्पेसिफिक मार्केट निड्स सेभिङ एकाउन्ट भन्छ क्या। अब नारी बचत भनेर नारीहरूलाई चाहिँ एट्र्याक्ट गरिरहेको हुन्छ, हाउस होल्ड गृहिणीहरूलाई होइन। त्यसपछि फेरि इल्डरली ग्रुपको चाहिँ के छ भन्दाखेरि एजिङ के छ भन्दाखेरि वृद्ध बचत भनेर लिएर आइरहेको हुन्छ। अनि चिल्ड्रेनको चाहिँ माइनोरिटीको लागि चाहिँ चिल्ड्रेनको चाहिँ के छ भन्दाखेरि केटाकेटी बचत भनेर खुत्रुके सुत्रुकेको पिगी ब्याङ्कहरू लिएर देखाएर प्रचार गरिरहेको हुन्छ होइन। यस्तो खालको चाहिँ के छ भन्दाखेरि सेभिङ एकाउन्ट टार्गेटिङ स्पेसिफिक ग्रुप एन्ड प्रोभाइडिङ फेसिलिटिज सच एज होम डेलिभरी,
हायर डिपोजिट, हेल्थ एन्ड एक्सिडेन्टल इन्सुरेन्स तिनीहरू पनि राखेर के छ भन्दाखेरि चाहिँ त्यस्तो खालको फेसिलिटीहरू राखेर के छ भन्दा घरमै पैसा पुर्याइदिने ल्याइदिने त्यो फेसिलिटीहरू राखेर के छ भन्दाखेरि ब्याङ्कहरूले यसरी चाहिँ डिपोजिट मार्केटिङ गरिरहेको हुन्छन्। स्पेसिफिक मार्केट निड सेभिङ एकाउन्ट भनेर मैले बनाइदिएको नारी बचत, एल्डरली ग्रुप, चिल्ड्रेन यिनीहरू सबै त्यो ग्रुपमा आयो नि त। त्यो ठिक छ है, सिम्पल कुरा हो। अब अर्को छ सेयर होल्डर सेभिङ एकाउन्ट। यो पनि अहिले नेपालमा फेमस छ है। सेयर होल्डर सेभिङ एकाउन्ट भनेको चाहिँ अब सेयर होल्डरलाई टार्गेट गरेर ब्याङ्कको सेयर होल्डर टन्नै हुन्छन् कि। अब ब्याङ्कको सेयर सङ्ख्या पनि धेरै नै छ, 800 करोड भनेको झन्डै 8 करोड सेयर सङ्ख्या हुन्छ। 8 करोड सेयर सङ्ख्या कसैको 1000 होला, कसैको 100 होला, कसैको 50 होला, कसैको 10 पनि हुन्छ। 1 लाखभन्दा बढी सेयर होल्डर हुन्छ एउटा ब्याङ्कको। अब तिनीहरूलाई टार्गेट गरेर के छ भन्दाखेरि आफ्नै ब्याङ्कमा खाता खोल्न लगायो, त्यहीँ के छ भने डिभिडेन्डहरू दियो। अब के छ तिनीहरूको चाहिँ अब बोन्ड होल्डर छन् भने बोन्ड होल्डरलाई त्यहीँ के छ भन्दा ब्याज दियो। त्यसरी चाहिँ टार्गेट गरेर सेयर होल्डरलाई टार्गेट गरेर पनि के छ भने सेयर होल्डर सेभिङ एकाउन्ट पनि खोलिरहेछन् ब्याङ्कहरूले। अब अर्को छ स्यालेरी सेभिङ एकाउन्ट। अब स्यालेरी सेभिङ एकाउन्ट भनेको चाहिँ पेरोल म्यानेजमेन्ट गरिदिने कि पेरोल म्यानेजमेन्ट गरिदिने अर्गनाइजेसनको, क्लाइन्ट अर्गनाइजेसन। स्यालेरी सेभिङ मिनिमम ब्यालेन्स स्टार्ट फ्रम 0 होइन। अब हाम्रो स्यालेरीहरू ब्याङ्कको खातामा जान्छ, तिमीहरू पनि जब गर्छ भने स्यालेरीहरू ब्याङ्कको खातामा हुन्छ होइन। त्यो चाहिँ के छ भन्दाखेरि त्यो पनि सेभिङ एकाउन्ट हो। त्यो पनि करेन्ट एकाउन्ट होइन, फिक्स्ड डिपोजिट एकाउन्ट पनि होइन, त्यो पनि सेभिङ एकाउन्ट हो। महिनामा एकचोटि आउँछ पैसा स्यालेरी, अनि हामीले चाहिँ के छ भन्दाखेरि युटिलिटी पे गर्दै जान्छौँ। त्यही एकाउन्टबाट चाहिँ अनलाइनबाट बिजुलीको फोनको पैसा तिर्ने होइन। त्यसपछि के छ भन्दा पानीको पैसा तिर्ने, अनि त्यसपछि नेटको पैसा तिर्ने, त्यसरी चाहिँ के छ भन्दाखेरि अरू खर्चहरू गर्ने त्यहीँबाट हामीले गरिरहेको हुन्छ। त्यस्तो खालको के छ भन्दाखेरि चाहिँ सेभिङ एकाउन्टलाई स्यालेरी सेभिङ एकाउन्ट भन्छ। यिनीहरू नै हो है। अझै अरूतिर पनि विदेश बचत भनेर भनिरहेको हुन्छ, त्यो पनि स्पेसिफिक मार्केट निड सेभिङ एकाउन्ट हो है। चमत्कारी बचत बनिरहेको हुन्छ, त्यो पनि के छ नि अब त्यसमा पनि त्यही सुपर प्रिमियम भने जस्तै हो क्या तिनीहरू पनि। त्यसमा पनि अनेक कुरा राखेको हुन्छ, हेल्थ इन्सुरेन्सको कुरा राखेको हुन्छ, अनि त्यसपछि एक्सिडेन्टल इन्सुरेन्सको कुरा राखेको हुन्छ होइन। त्यो अनि कतै केही चिट्टा लट्री सट्री भनेर तिनीहरूले चाहिँ के छ भन्दाखेरि डिपोजिट मार्केटिङ गरिरहेको हुन्छ। अब फिचर्स अफ सेभिङ एकाउन्ट्स सिम्पली माथि डिफाइन गरेकै कुराहरू यहाँ नि आउने हो। रिटर्नको कुरा गर्ने भने मोडरेस्ट रेट लेस देन टाइम डिपोजिट, दिस रेट क्यान चेन्ज फ्रम टाइम टु टाइम। रिटर्नको कुरा गर्ने हो भने त्यो है। अब रिटर्न चाहिँ मोडरेट रिटर्न हुन्छ, लेस देन टाइम डिपोजिट, अनि त्यसपछि करेन्ट डिपोजिटभन्दा धेरै पाइन्छ, अनि त्यही रेट पनि के छ टाइममा चेन्ज भइरहन्छ। अब रिस्क, यसमा मिनिमम रिस्क हुन्छ। मनी सेभ इन ब्याङ्क एकाउन्ट, गभर्मेन्ट ग्यारेन्टी इन्भेस्टमेन्ट्स इन ब्याङ्क्स अप टु ₹3 लाख थ्रु डिपोजिट इन्सुरेन्स। त्यसको डिपोजिट इन्सुरेन्स गरे हुन्छ, तिम्रो 3 लाखसम्मको पैसा त्यसले के गर्छ भने रिकभर गर्छ। अब लिक्विडिटी पनि मोडरेटली लिक्विड भन्न मिल्छ। लिक्विडिटी भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि के बुझ्नुपर्छ भने कुनै पनि एसेट्स कतिको लिक्विड एसेट्स हो त भनेर सोध्यो भने त्यो कसरी बुझ्नु पर्यो भने त्यो कति छिटो के छ भने क्यासमा कन्भर्ट हुन्छ भन्ने हो कि। हामीले क्यास कन्भर्टेबल एसेट्सलाई लिक्विड एसेट्स भन्छौँ कि, क्यासलाई लिक्विडिटी भन्छौँ कि हामीले है। ब्याङ्किङमा यो बुझ्नुपर्छ। लिक्विडिटी भन्ने बित्तिकै के छ भने क्यास फन्ड, प्योर के छ भने इन्भेस्टेबल या एक्सपेन्सिबल फन्ड क्यास भन्ने बुझिन्छ। त्यसलाई किन लिक्विड एसेट्स भनेको भने लिक्विडलाई जुन भाँडामा हाल्यो त्यही भाँडाको सेपमा देखिन्छ नि होइन। पानीलाई के छ भने तिमीले चाहिँ के छ भन्दाखेरि अलिक ठुलो भाँडामा हाल्यो, अलिक फातो पऱ्यो क्या, गोलो भाँडामा हाल्यो, चेप्टो भाँडामा हाल्यो,
जुन भाँडामा हाल्यो त्यही भाँडाको सेपमा बस्छ नि पानी। त्यसै के छ भन्दाखेरि चाहिँ पैसा पनि के छ जुन फर्म अफ एसेट्समा पनि कन्भर्ट गर्न सकिन्छ। भनेको तिमीसँग पैसा छ भने तिमीले गोल्ड किन्यो भने गोल्डतिर गयो, गोल्ड जस्तो भयो त्यो पैसा। तिमीले घर किन्यो भने घर जस्तो भयो, जग्गा किन्यो भने जग्गा जस्तो भयो। जता खन्या त्यस्तै देखिन्छ क्या त्यो। तिमीले सेयर किन्यो भने सेयर जस्तो भयो होइन। तिमीसँग पैसा छ भने तिमीले के छ भन्दाखेरि चाहिँ जता पनि त्यसलाई के गर्न सक्यो भने त्यसको सेपमा चेन्ज गर्न सक्यो। त्यही भएर त्यसलाई लिक्विड एसेट्स भनेको पैसालाई। अब के छ भने तिमीले जम्मा गरेको के छ भने डिपोजिट अकाउन्ट पनि के छ भने लिक्विड एसेट्सै हो, त्यो पनि समहाउ पैसा नै हो नि त। तिमीले जम्मा गर्यो त्यसमा यदि पैसा छ भनेर देखियो त्यो पनि तिम्रो लिक्विड एसेट्सै हो। तिम्रो इभन सेयर पनि लिक्विड एसेट्सै हो, तिमीले भन्ने बित्तिकै बेच्न सक्छौ। अब लिक्विडिटी चाहिँ कति हो त भन्ने कुरा मात्रै फरक हो, डिग्री अफ लिक्विडिटी चाहिँ फरक हो है। जति तिम्रो हातमा भएको क्यासको लिक्विडिटी हुन्छ त्योभन्दा लेस गोल्डको लिक्विडिटी हुन्छ। हुन त गोल्ड पनि भन्ने बित्तिकै बेच्न सकिन्छ, ब्याङ्कले या तिमीले जताबाट किनेर लिएर आयो त्यहाँ बेच्न सक्छौ। त्यो पनि एउटा के छ लिक्विड एसेट्स हो होइन, त्यो भन्न सकिन्छ। लिक्विडिटी भन्ने बित्तिकै कन्भर्टेबिलिटी अफ एसेट्स इन्टु द क्यास। फेरि अर्को विदाउट के छ भने लुजिङ द ओरिजिनल भ्यालु भन्यो है। तिम्रो 1 लाखको सम्पत्ति छ, म 50,000 80,000मा बेच्छु भने जसले पनि किन्ला नि। तिमीले 1 लाखको सम्पत्ति 1 लाखमै बेच्नु पऱ्यो त्यो भने कि 1 लाखको सम्पत्ति 1 लाखमै बेचेर पैसा लिन कति छिटो सक्छौ तिमीले, त्यति नै त्यसको के छ भने लिक्विडिटीको डिग्री हाई भन्ने मानिन्छ। त्यही भएर के छ भन्दा यो सेभिङ एकाउन्टमा जम्मा भएको पैसा चाहिँ हामीले मोडरेटली लिक्विड भन्छौँ। टाइम डिपोजिटमा या फिक्स डिपोजिटमा जम्मा भएको चाहिँ लिक्विड हुँदैन, त्यो क्यासमा कन्भर्ट हुँदैन त्यसको टाइम ड्युरेसन नसकिँदासम्म है। अब यसमा चाहिँ के छ भन्दाखेरि विथड्र एनी अमाउन्ट up to the total balance available in your account any time during the bank hour, but sometime there may be a withdrawal limit per day. कहिले काहीँ के छ पर डे विथड्रल लिमिट हुन सक्छ। तिमीले चाहिँ 50,000 1 लाखभन्दा धेरै तिम्रो खाताबाट झिक्न नपाउने भन्ने हुनसक्छ। नम्बर अफ चेक त हुन्छ नै होइन, अरू कुरा नि केही हुनसक्छ। यति पैसाभन्दा धेरै झिक्न नपाउने भन्ने हुनसक्छ त्यहाँ लिक्विडिटी। तिम्रो चाहिँ सेभिङ एकाउन्टको के छ भने टाइप्सले फरक पार्छ। तिम्रो स्यालेरी सेभिङ हो भने चाहिँ जेनरली सबै झिक्न नै मिल्छ। तिम्रो सुपर सेभिङ होइन चमत्कारी खाता भनेको छ नि त्यहाँ चाहिँ केही न केही रेस्ट्रिक्सन लगाएको हुन्छ। त्यो रेस्ट्रिक्सन भयो भने नै के छ भने ब्याङ्कलाई पनि अर्को ठाउँ इन्भेस्टमेन्ट गर्न त्यो पैसा सजिलो भयो। उसले इन्भेस्ट गर्न सक्यो भने नै तिमीलाई पेमेन्ट पनि अलि हाई रेटमा गर्ने हो नि त, त्यही भएर हो कि त्यो। अब यसको टेनरको कुरा छ, त्यसको टेनर पनि फिक्स छैन। जस्तो फिक्स डिपोजिटको चाहिँ हामीले के छ 1 महिना 3 महिना 6 महिना 1 वर्षदेखि 10 वर्षसम्म फिक्स डिपोजिट गर्न सक्छौ नि। त्यसरी नै के छ भन्दाखेरि चाहिँ यसको चाहिँ के छ यस्तो खालको फिक्स हुँदैन, तिमीले पैसा राख्ने झिक्ने गरिराख्न पाउँछौ। यसमा कुनै के छ भने फिक्स टेन्यर हुँदैन, त्यो भन्न खोजेको। तिमीले जति राख्न मन लाग्यो त्यति समयसम्म तिम्रो एकाउन्टमा त्यो पैसा राख्न सकिन्छ, त्यो भनेको। यो अब ट्याक्सेसको कुरा पनि यहाँ छ। ट्याक्सेस अब इन्ट्रेस्ट अन गरेको छ भने तिमीलाई त्यसमा ट्याक्स लगाउँछ र सोर्समै ट्याक्स के छ भन्दाखेरि कट्टा गरेर तिमीलाई दिन्छ। जेनरली 5% छ है ब्याज, तिम्रो ब्याज अर्निङमा 5% ट्याक्स लाग्छ। तिमीले चाहिँ ब्याङ्कमा जम्मा गरेको पैसाको के छ भन्दाखेरि अर्निङ गर्यो पैसा, क्लाइन्टले चाहिँ के छ भने इन्ट्रेस्ट अर्न गर्यो भने त्यसमा ट्याक्स डिडक्ट गरेर सरकारले ट्याक्स ब्याङ्कले नै बुझाइदिन्छ त्यो कुरा। त्यसपछि अर्को फिचर भनेको 24/7 एक्सेस टु क्यास थ्रु एटिएम नेटवर्क, इन्टरनेट ब्याङ्किङ एसेट्रा। त्यो थ्रुबाट चाहिँ हामीले के छ भने क्यासमा सधैँभरि नै एक्सेस गर्न सक्छौँ, त्यहाँ के छ त्यो पैसालाई चलाउन सक्छौँ, त्यो भन्न खोजेको। ठिक छ, कति भयो टाइम? सिद्धिन लाग्यो। अब एडभान्टेज र डिसएडभान्टेज 4-5 पोइन्टमा त छैन, टाइम पनि सिद्धिन्छ। 30मा छोड्दा हुन्छ। कुनै बेलामा एक्सिडेन्टल एन्ड हेल्थ इन्सुरेन्स मे बी प्रोभाइडेड बाई सम ब्याङ्क्स, त्यस्तो पनि हुनसक्छ। त्यसको लागि चाहिँ मिनिमम ब्यालेन्स यति हुनुपर्छ भन्ने कुराहरू हुन्छ है। मिनिमम ब्यालेन्स तिमीले त्यति मेन्टेन गरेर बसेको छ भने तिम्रो चाहिँ यतिसम्मको एक्सिडेन्टल र हेल्थ इन्सुरेन्स तिमीलाई कभर गरिदिने भने हुन्छ। अब अनलिमिटेड त हुँदैन। अब एक्सिडेन्टल चाहिँ के छ भने 1 लाखसम्म भन्ने हुनसक्छ होइन तिमी। अनि हेल्थ इन्सुरेन्स चाहिँ फेरि पार्टिसिपेटरी बेसमा हुन्छ है। तिम्रो चाहिँ अब 15,000सम्मको चाहिँ बेस राख्ने, त्यहाँबाट माथि भएकोमा पनि 50% पार्टिसिपेट गर्ने भन्ने हुन्छ कि। तिम्रो 1 लाख बिल आयो त्यसमा पहिला डिडक्सन गर्छ 15,000 डिडक्सन भनेर राखेको छ भने 15,000
किन 15,000 सम्म तिमीले आफै खर्च गर्न सक्छौ भनेर 15,000 घटाइदियो। किन 15,000 सम्मको तिमीलाई चाहिँ त्यहाँबाट माथि लागेको मात्र खर्चको इन्सुरेन्सले दिन्छ कि तिम्रो 100 खर्च भयो 500 खर्च भयो त्यो पनि इन्सुरेन्समा माग्दै जाने होइन नि त। 15,000 सम्म तिमीले आफै खर्च गर्नु पर्यो भने। त्यसपछि पनि के छ भने पार्टिसिपेसन रेसियो हुन्छ। अनि 50% भनिदियो भने तिमीले 85,000 को 50% पाउँछौ त्यो भने। त्यसमा पनि मिनिमम ब्यालेन्स 50,000 1 लाख 2 लाख तिमीले त्यहाँ जम्मा गरेको हुनुपर्छ, अदरवाइज हुँदैन है। त्यो चाहिँ तिम्रो नर्मल सेभिङ एकाउन्टमा हुँदैन, दिँदैनन्। तिनीहरूले त्यो एडभर्टाइजमेन्ट गरेर बनाएको सेभिङ एकाउन्टहरू हुन्छ नि, तिनीहरूको टर्म्स एन्ड कन्डिसन पुरा गरेर बल्ल तिमीले यो कुराहरू प्राप्त गर्न सक्छौ। त्यो हो कुरा। ठिक छ। अब एडभान्टेज एन्ड डिसएडभान्टेज अफ सेभिङ एकाउन्ट नै भएको फिचरहरूमै एडभान्टेज र डिसएडभान्टेज छ, त्यसैलाई क्याटेगोराइज गरे हो। फास्ट एन्ड इजी टु सेट अप एन्ड मुभ मनी टु एन्ड फ्रम, क्यान बी कन्भिनियन्टली लिङ्क टु आवर प्राइमेरी चेकिङ एकाउन्ट। यसमा सेभिङ एकाउन्ट र के छ भने करेन्ट एकाउन्ट पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लिङ्क गर्न सकिन्छ है। त्यस्तो हुन्छ धेरै ठाउँमा, किन भन्दा लोन जसले लिइरहेछ नि, जसले लोनमा चाहिँ के छ भने लोन एकाउन्ट खोलेको छ त्यसले चाहिँ के छ भने लोन एकाउन्ट चेकिङ एकाउन्ट जस्तो हुन्छ। लोनमा जति पैसा राख्न मिल्ने जति पैसा झिक्न मिल्ने खालको जस्तो हुन्छ। अनि त्यो चाहिँ के छ भने सेभिङ एकाउन्टसँग लिङ्क भए हुन्छ। र अनि त्यसपछि कतिपय कन्डिसनमा चाहिँ अब ब्याङ्क घरको चाहिँ इएमआई हुन्छ, अटोको इएमआई हुन्छ, त्यसरी इएमआई भएको बेलामा चाहिँ त्यही सेभिङ एकाउन्टबाट चेकिङ एकाउन्टमा चाहिँ पैसा सर्छ, त्यो लोन एकाउन्टमा सर्छ कि पैसा। तिमीलाई हरेक महिना फोन गरेर पैसा लिएर मागिराख्न उनीहरूलाई ज्या हुन्छ, तिमीलाई लगेर तिर्दिराख्ने ज्या हुन्छ। त्यो भएको कारणले गर्दा तिम्रो सेभिङ एकाउन्ट भएको पैसा उनीहरूले अटोमेटिकली काट्छन्। लोन एकाउन्ट तिमीले लिएको छ भने लोन एकाउन्टको नेचर करेन्ट एकाउन्टकै हुन्छ र तिम्रो सेभिङ एकाउन्टबाट पैसा यिनीहरूले काट्छन् है, त्यो चाहिँ विचार गर्नु पर्यो। त्यसपछि के छ भन्दाखेरि अप टु योर फुल ब्यालेन्स क्यान बी विड्रन एट एनी टाइम, एडभान्टेज हो। कहिलेकाहीँ यो के छ नि नपाइने भनेर तलबाट डिसएडभान्टेज पनि भन्न सकिन्छ। अब यहाँ 3 लाखसम्म के छ भन्दाखेरि इन्सुरेन्स गरे हुन्छ, ब्याङ्क फेलियर भए पनि पाइन्छ पैसा, त्यही कुराहरू हो। अब डिसएडभान्टेज भनेको चाहिँ पे लेस इन्ट्रेस्ट देन यु क्यान अर्न विथ अ सर्टिफिकेट अफ डिपोजिट, टाइम डिपोजिट अर अदर इन्भेस्टमेन्ट। सेभिङ एकाउन्टमा राखेको पैसामा अर्निङ भनेको कमै हुन्छ। तिमीले चाहिँ के छ भने सेयर डिभेन्चरमा लगानी गर्यो या सर्टिफिकेट अफ डिपोजिट भनेको पनि ब्याङ्कले इस्यु गर्छ है, या टाइम डिपोजिटको पनि सर्टिफिकेट अफ डिपोजिट दिन्छ। तिनीहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ के छ भने हुने ब्याजभन्दा कम हुन्छ। यसको मेन डिसएडभान्टेज हो। अब यो चाहिँ के छ भने इजी एक्सेस क्यान मेक विड्रल टेम्पटिङ, तिमीले झिकिराख्न सक्छौ पैसा भन्न खोजेको। सम सेभिङ एकाउन्ट्स रिक्वायर मिनिमम ब्यालेन्स, डेली विड्रल लिमिट एसेट्रा। सिम्पल कुरा। सिद्धियो। केही छ कन्फ्युजन भने सोध मैले